नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। हडपिएको भूमिबारे काम गर्दा धम्की नै सुन्नु परेको प्रधानमन्त्री ओलीको गुनासो। अबका दिनमा सीमाका विषयमा प्रमाण सहितमा वार्तामा जाने उद्घोष। प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेको नेकपा अध्यक्ष प्रचण्डको आरोप। आफूहरूले पार्टीबाट निष्कासन गरेकोले ओलीले ओलीबा समूह खोल्न अर्का अध्यक्ष नेपालको सुझाव। दक्षिण अफ्रिकामा अक्सफोर्डले निर्माण गरेको कोरोना खोपमा रोक। कोरोनाको नयाँ प्रकारमा खोप कम प्रभावकारी देखिएको जिकिर। र राजधानीमा जारी महिला राष्ट्रिय लिगमा एपीएफद्वारा चौदण्डी गढी 14 रनले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले हडपिएको भूमि हाम्रो हो भन्दा धम्की सुन्नु परेको गुनासो गर्नुभएको छ। नेपाल भारतबीच गम्भीर कूटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्नेमा उहाँले जोड समेत दिनुभयो। अबका दिनमा सीमाका विषयमा तथ्य प्रमाण सहित वार्तामा जाने बताउँदै प्रधानमन्त्री ओलीले सीमाना हेर्ने राष्ट्रसेवक तथा सिमानाको सुरक्षामा खटिनेलाई भूमि मिचिनबाट रोक्नेतर्फ विशेष ध्यान पुर्याउन समेत निर्देशन दिनुभएको छ। भूमिको मामिला निकै संवेदनशील भएकाले सीमा सुरक्षा सङ्घ सरकारवाला निकाय अझै सजग र सचेत हुनुपर्ने उहाँले बताउनुभयो। लिपुलेक, लिम्पियाधुरा र कालापानीका विषयमा तथ्य प्रमाणका आधारमा भारतसँग मित्रतापूर्ण र खुलस्त कुराकानी गरिने समेत उहाँले जिकिर गर्नुभएको छ। सीमा सुरक्षा भनेको समग्र राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण भाग भएको बताउँदै प्रधानमन्त्री ओलीले सीमामा सुरक्षा नभए राष्ट्रको सुरक्षा नहुने समेत बताउनुभयो। राष्ट्रको सुरक्षाका लागि सीमा सुरक्षा हुनुपर्छ। सीमा सुरक्षा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसका निम्ति सुरक्षा नीति कार्यनीति बनाएका छौँ उहाँले भन्नुभयो। नेपालको तराई क्षेत्रका बस्ती भन्दा पनि यता सीमास्तम्भ ल्याइएको घटनाको प्रसङ्ग उल्लेख गर्दै उहाँले रेफरेन्स सीमास्तम्भलाई वास्तविक सीमास्तम्भ मान्न सकिन्न। हामीले हाम्रो भूभागको सुरक्षाका लागि जिम्मेवार ढङ्गबाट पहल गर्नुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गरेकाले प्रधानमन्त्री केपी शर्मा ओली इतिहासमै कलङ्कित बनेको आरोप लगाउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र, गणतन्त्रको पक्षमा एकजुट हुन पनि आह्वान गर्नुभयो। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओलीले अहिले संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी प्रतिक्रान्तिको बाटोमा हिँडेकाले आफूहरू त्यस विरुद्धको सङ्घर्षमा उत्रेको उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले संविधान, लोकतन्त्र र गणतन्त्र विरुद्ध प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको तर्क गर्नुभयो। यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको समूहलाई चोइटिएको समूहको संज्ञा दिँदै ओली बा समूह खोल्न सुझाव दिनुभएको छ। प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यताबाट समेत बर्खास्त गरेकाले उहाँले नेकपासँग कुनै पनि सम्बन्ध नभएको बताउनुभयो। उहाँले विभिन्न आन्दोलनले सामन्तवादलाई परास्त गरे पनि पुरानै शैलीमा हिँड्ने बानी कायमै रहेकाले केपी ओलीको संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उहाँले आफूहरूको सङ्घर्ष व्यक्तिभन्दा पनि सामन्तवादी प्रवृत्ति विरुद्ध भएको बताउनु भएको छ। उहाँले शिक्षकले विचार निर्माण र प्रवाहमा ठूलो भूमिका खेल्ने भएकाले संविधान रक्षा गरी प्राप्त उपलब्धि जोगाउने बाटोमा विचार निर्माण गर्न पनि स्पष्ट आग्रह गर्नुभयो। यस्तै आगामी माघ 28 गते काठमाडौँमा गरिने प्रदर्शनका लागि नेकपाको प्रचण्ड माधव पक्षले तयारी तीव्र पारेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको यो समूहले 28 गते हालसम्मकै विशाल प्रदर्शन गर्ने जनाएको छ। यसअघि प्रचण्ड माधव पक्षले नै माघ 9 गते पनि काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। 28 गतेको सभा माघ 9 गतेकै कार्यक्रम रहेको स्थान प्रदर्शनी मार्गमा गरिने पनि केन्द्रीय सङ्घर्ष समितिका सह संयोजक योगेश भट्टराईले बताउनु भएको छ।
नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले मुलुकमा विद्यमान राजनीतिक संकटको निकास प्रतिनिधि सभाको प्राप्तिले मात्रै हुने बताउनु भएको छ। उहाँले सरकारको असंवैधानिक निर्णयबाट सिर्जना भएको राजनीतिक संवैधानिक संकटको समाधान प्रतिनिधि सभाको प्राप्तिले मात्रै हुने प्रश्न पार्नुभयो। कंग्रेस बुथ कमिटी बगहीले आज वीरगञ्ज महानगरपालिका 28 बगहीमा गरेको कार्यक्रमबारे जानकारी दिँदै उपसभापति निधिले वर्तमान समस्याको समाधान गर्न प्रतिनिधि सभाको पुनर्स्थापना वा निर्वाचन बाहेक अर्को विकल्प नभएको पनि बताउनुभयो। उहाँले सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेको रेटको फैसला गर्दै प्रतिनिधि सभा पुनर्स्थापना भए समस्या समाधान हुने, नभए प्रतिनिधि सभाको निर्वाचन मार्फत नै समस्याको समाधान खोज्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेसले आन्दोलन गर्दा कसैसँग पनि मिल्न नहुने बताउनु भएको छ। आज नेपालका पूर्व प्रधानमन्त्रीहरू सुशील कोइरालाको 60औं स्मृति दिवसको अवसर पारेर सुशील कोइराला सोशलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको सङ्कटमा संविधान विषयका विचार गोष्ठीमा बोल्दै महामन्त्री कोइरालाले नेपाली कंग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनुभयो। नेपाली कंग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जान नहुने उहाँको भनाइ छ। संयुक्त आन्दोलनमा गए कंग्रेसलाई घाटा हुने समेत उहाँले बताउनुभयो। महामन्त्री कोइरालाले आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर समेत लिएर जान सके कंग्रेसको भविष्य उज्जवल रहेको पनि बताउनु भएको छ। हामीलाई नै घाटा हुन्छ, संयुक्त जानै हुँदैन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कंग्रेसको भविष्य म अत्यन्त उज्जवल देखिन्छ। तर नेपाली कंग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा। कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले पनि संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको बताउनु भएको छ। उहाँले संविधान, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने बताउनुभयो। अहिले संहिता र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाएर संविधानलाई कमजोर बनाउन नहुने पनि उहाँको भनाइ छ। नेता पन्तले वैशाखमा निर्वाचन नहुने भन्दै संविधानको रक्षाको निम्ति सबै राजनीतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राख्नु भएको छ। नेपालका सबै राजनीतिक दलले एउटा काठमाडौँमा संविधान सभाबाट संविधान बनाउने कुरा भनेर आएको हो र संविधान सभामा मिलेर बनाएको संविधान हो। त्यसैले यो संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र शशाङ्कजी हामीले राखिसक्यौँ कमसेकम धर्मनिरपेक्षताको पनि रक्षा गरौँ। किन यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले पनि अहिलेको समस्याको मूल जड प्रधानमन्त्री केपी शर्मा ओलीको मानसिकता रहेको बताउनु भएको छ। उहाँले जनताले संविधान, संसद र कानूनको अधीनमा बसेर शासन गर्न चुनाव दिएर जिताएर पठाएको भए पनि कानून, संविधान, अदालत केही नमान्ने प्रवृत्ति ओलीमा रहेको बताउनु भयो। सबै तर्कको एउटा के भने घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाले गराएको छैन। आजको दिनको समस्याको जड ओली हुन्, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपालको सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो के अरे सबै चिज ओलीलाई चुनाव जिताएर जनताले पठाएको संसदको अधीनमा बसेर, संविधानको अधीनमा बसेर, कानुनको अधीनमा बसेर, नेपालका संस्थाहरूको अधीनमा बसेर, आम नागरिक विचारको अधीनमा बसेर शासन गर भनेर पठाएको। नेता रिजालले संसद विघटन अघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नेपाली कंग्रेस नलाग्ने पनि स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा विघटन बारेको बहसमा भोलि बहस नहुने भएको छ। पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको निधन भएका कारण मंगलबार सुनवाई नहुने भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आजको इजलासमा जानकारी दिनुभएको थियो। इजलास बुधबारदेखि पुनः निरन्तर हुने पनि राणाले बताउनुभयो। पाण्डेको सोमबारको बिहान बानेश्वर स्थित आफ्नै निवासमा 90 वर्षको उमेरमा निधन भएको थियो। तत्कालीन मल्लिक आयोगका सदस्य समेत रहनुभएका पाण्डे विगत लामो समयदेखि नशा सम्बन्धी रोगले पीडित रहनु भएको थियो। उहाँको पशुपति आर्यघाटमा सोमबार नै अन्त्येष्टि समेत गरिसकिएको छ। बैतडीमा गएको बिहिबार मृत अवस्थामा फेला परेकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टपछि पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको
पोस्टमार्टम रिपोर्टबाट दोगडा केदार गाउँपालिका 7 की भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि भएको छ। प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम सुवेदीले सामूहिक बलात्कार हो वा होइन भन्ने बारे थप परीक्षण भइरहेको पनि बताउनु भएको छ। गएको बुधबार विद्यालयबाट फर्किने क्रममा हराएकी भागरथी बिहिबार साँझ दोगडा केदार गाउँपालिकाकै लवलेक सामुदायिक वनमा हत्या गरेको अवस्थामा फेला परेकी थिइन्। अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीको टोली पनि घटनास्थलमै पुगेर अध्ययन गरिरहेको छ। यसअघि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डे नेतृत्वको अनुसन्धान टोली, केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक पञ्चकुमार बाँखु सहित प्राविधिक टोली पनि परिचालन भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 130 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 130 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको कुल संख्या 2,72,055 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 194 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या पनि 2,68,226 जना पुगेको छ। 24 घण्टाको अवधिमा कोरोनाबाट थप 7 जनाले ज्यान गुमाएका छन् भने कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या नेपालमा मात्रै 2,045 जना पुगेको छ। यस्तै सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत आजदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भएको भन्दै यसलाई विरोधका रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्। सबै पत्रकारहरू फ्रन्टलाइनमा काम गर्ने अन्य पेशा तथा वृद्ध उमेरका समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई पत्रकारहरूले पनि आग्रह गरेका छन्। सरकारले कुर्था जयनगर रेल सञ्चालनका लागि प्राविधिक तयारी पूरा गरेको जनाएको छ। औपचारिक रूपमा उद्घाटन गर्न साथ रेल नियमित सञ्चालनको तयारी पूरा भएको नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। भारतीय कोन कम्पनीबाट केही समय अगाडि नै संरचना बनाई नेपाल भित्राइएको संरचनाको अब आगामी दिनमा पनि छिट्टै संरचना जिम्मा लिइने कम्पनीले जनाएको छ। भारत सरकारले नेपाल सरकारलाई केही समयपछि औपचारिक रूपमा संरचना हस्तान्तरण गर्ने भए पनि अहिले सञ्चालनका लागि जिम्मेवारी लिन लागिएको कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले बताउनु भएको छ। कम्पनीसँगको समन्वयमा प्राविधिक कर्मचारी 26 जना ल्याउन लागिएको छ। भारतसँगको सम्झौताको विषय मन्त्री परिषदको बैठकमा समेत छलफल गरिने बताइएको छ भने प्रमाणित सञ्चालन कार्यप्रणाली पनि बैठकमा छलफल गरिनेछ। कम्पनीसँग खरिद गर्ने सामग्री र जनशक्तिका विषयमा समेत कुराकानी भइसकेको सरकारले जनाएको छ। आफ्ना मागहरू पूरा नभएको भन्दै स्वावलम्बन विकास बैंक लिमिटेडका कर्मचारीहरूले आमरण अनसन सुरु गरेका छन्। 2.5 महिनादेखि शान्तिपूर्ण आन्दोलन गर्दा समेत आफ्ना माग पूरा नभएको भन्दै कर्मचारी युनियनका सह-अध्यक्ष अज्जन कार्की र उपाध्यक्ष मोहन प्रसाद उपाध्यायले संस्थाको गेट बालुवाटारमा आमरण अनसनमा बस्नु भएको छ। संस्थामा कार्यरत धेरै कर्मचारीहरूको समर्थनमा विभिन्न सेवा सुविधाको माग राखेर लिखित तथा मौखिक दबाब दिँदा समेत व्यवस्थापन पक्षले अटेर गरेको आन्दोलित कर्मचारीहरूले बताएका छन्। गएको मङ्सिर 7 गतेदेखि केन्द्रीय कार्यालय काठमाडौँ सहितका देशैभरका 9 वटा क्षेत्रीय कार्यालयमा 300 भन्दा धेरै युनियनका कर्मचारीहरू आन्दोलनरत रहेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। हडपिएको भूमिबारे काम गर्दा धम्की सुन्नु परेको प्रधानमन्त्री ओलीको भनाई। अबका दिनमा सीमाका विषयमा तथ्य प्रमाण सहित वार्तामा जाने उद्घोष।
प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेको नेकपा अध्यक्ष प्रचण्डको आरोप। आफूहरूले पार्टीबाट निष्कासन गरेकोले ओली बा समूह खोल्न अर्का अध्यक्ष नेपालको सुझाव। दक्षिण अफ्रिकामा अक्सफोर्डले निर्माण गरेको कोरोना खोपमा रोक। कोरोनाको नयाँ प्रकारमा खोप कम प्रभावकारी देखिएको जिकिर। र राजधानीमा जारी महिला राष्ट्रिय लिगमा एपीएफद्वारा चौदण्डी गढी 14 गोलले पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो। बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना संक्रमणका कारण सुस्ताएको भरतपुरको विमानस्थलको आन्तरिक उडान अंग्रेजी नयाँ वर्षसँगै उत्साहजनक रूपमा बढ्दै गएको छ। सन् 2021 को पहिलो महिना आन्तरिक उडानमा भरतपुरको दुवैतर्फ यात्रु सहभागिता हवाई सेवा कम्पनीहरूका लागि उत्साहजनक रहेको पाइएको छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार गत जनवरी महिनामा मौसमले कैयौं उडान रद्द हुँदा पनि भरतपुर विमानस्थलबाट विभिन्न एयरलाइन्सको अवतरण 205 वटा र उडान 205 वटा भएका थिए। सो अवधिमा 6471 जना यात्रु भित्रिएका थिए भने 6722 जना यात्रु बाहिरिएका थिए। यस अवधिमा भरतपुर विमानस्थलबाट 13193 जनाले सेवा लिएको देखिन्छ। डिसेम्बरमा 14889 यात्रुले सेवा लिएका छन् भने जनवरीमा हवाई यात्रुको संख्या कम हुनुमा मौसम खराबीले कैयौं दिनसम्म उडान रद्द हुनु मुख्य कारण रहेको विमानस्थल स्रोतले जनाएको छ। मौसमको खराबीका कारण बेला बेलामा पूर्व निर्धारित उडानका तालिका प्रभावित भए पनि जनवरी महिनाको तथ्याङ्कले हवाई सेवा कम्पनीहरू राम्रो फाइदा कमाउन सफल रहेको देखिएको छ। यो सिजनमा घुमघाम र व्यापारिक कामसँगै राजनीतिक प्रयोजनका लागि हवाई यातायातको सेवा लिने यात्रुका कारण चहल पहल बढेको कम्पनीका प्रतिनिधिहरूले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जको प्रजनन केन्द्रमा हुर्काइएका 70 वटा घडियाल गोही नदीमा छाडिएको छ। चालु आर्थिक वर्षको साउनेता मात्रै निकुञ्ज हुँदै बग्ने राप्ती नदीमा ती गोहीहरू छाडिएको छ। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार विभिन्न समयमा गरी गोही छोडिएको हो। ती सबै गोहीलाई कसरा नजिकै नदीमा छाडिएको छ। यस आर्थिक वर्षमा 100 गोही नदीमा छाड्ने योजना रहेको छ। अधिकारीका अनुसार अब छोड्ने गोहीलाई लोथर नजिकै राप्ती नदीमा छोडिनेछ। त्यहाँ छोडिएका अधिकांश गोही भारततर्फ जाने गरेकाले राप्ती नदीको माथिल्लो भागमा छोड्न लागिएको छ। विगतमा राप्तीसँगै नारायणी, कालीगण्डकी, कोशी, बबई, कडाली लगायतका नदीमा समेत छोड्ने गरिएको भए पनि पछिल्ला वर्षमा राप्ती र नारायणीमा मात्रै छोडिँदै आएको छ। ती नदीमा गोही संरक्षण हुन नसकेपछि नछोडिएको अधिकारीले बताउनु भएको छ। निकुञ्जको प्रजनन केन्द्रमा अहिले 582 वटा गोही रहेका छन्। सन् 1978 मा केन्द्र स्थापना भएपछि गोहीको बच्चा हुर्काएर सन् 1981बाट नदीमा छाड्न थालिएको छ। पछिल्लो गणना अनुसार राप्तीमा 118 र नारायणीमा 101 गोही रहेका छन्। गोहीले
नदी किनारमा अण्डा पारेपछि जोखिममा रहेको अण्डालाई सङ्कलन गरेर प्रजनन केन्द्रमा ल्याई कोरल्ने र हुर्काउने गरिन्छ। तिनै गोहीलाई 5 वर्षपछि नदीमा छोड्ने गरिएको निकुञ्जले बताएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्राउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्राउँदा देशभित्रका साना किसानहरूलाई मर्का पर्ने भएकाले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनिकोराज भण्डारीले कृषिमा विदेशी लगानी भित्राउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउनु भएको छ। सरकारले ऐन बनाउँदा विशेष ध्यान पुर्याउनु पर्ने उहाँले बताउनुभयो। यस्तै डेरी उद्योग संघका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्राउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थापनमा समेत ध्यान दिनुपर्ने बताउनु भएको छ। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान पुर्याउनु पर्ने उहाँको जोड छ। डेरी उद्योग संघका महासचिव प्रहलाद दाहालले पनि राज्यले पहिले नेपालका किसानहरूलाई प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्ने बताउनु भएको छ। त्यसपछि मात्रै विदेशी लगानी भित्राउनु पर्ने उहाँको धारणा छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्राउन लागि बताउनुभयो। 50 करोड भन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% बढी निकास गर्नेलाई मात्रै भित्राइने उहाँले बताउनु भएको छ। विदेशी लगानीले साना उद्योगी व्यवसायीलाई अप्ठ्यारो नपर्ने मान्यता राखिएको उहाँले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले कृषि तथा पशुपन्छी क्षेत्रको विकासमा नीति तथा कानुन बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको पनि दाबी गर्नुभएको छ। अब बन्ने कार्यविधि समेत सबैको पक्षमा को साथ लिएर अगाडि बनाइने उहाँको दाबी छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाले अक्सफोर्ड युनिभर्सिटीले एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको कोरोना खोपमा रोक लगाउने निर्णय गरेको छ। दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको नयाँ प्रकार भेरिएन्टमा यो खोप कम प्रभावकारी देखिएसँगै दक्षिण अफ्रिकाले यो खोपमा तत्कालका लागि रोक लगाउने निर्णय गरेको हो। वैज्ञानिकहरूका अनुसार अहिले दक्षिण अफ्रिकाको 90% संक्रमितहरूमा कोरोनाको नयाँ प्रकार देखिएको छ। यद्यपि दक्षिण अफ्रिकाका 2000 मानिसमा गरिएको अध्ययनमा भने नयाँ प्रकारको कोरोनामा यो खोपले निकै कम मात्रै सुरक्षा दिने गरेको पाइएको छ। एस्ट्राजेनेकाबाट दक्षिण अफ्रिकाले 10 लाख डोज कोरोना खोप पाएको थियो। आगामी साताबाट यो खोप आफ्ना नागरिकहरूलाई लगाउने दक्षिण अफ्रिकाको योजना थियो। आइतबार मात्रै अनलाइन सम्मेलनमा बोल्दै स्वास्थ्य मन्त्री जेली माखिजले दक्षिण अफ्रिकाले यस विषयमा विशेषज्ञहरूको सल्लाह र परामर्शको प्रतीक्षा गरेर अर्को निर्णय गर्ने बताएका थिए। साथै उनले आगामी दिनमा फाइजर र जोन्सन एन्ड जोन्सनले विकास गरेको खोपलाई भने मुलुकमा दर्ताको लागि आह्वान गर्ने जानकारी गराएका छन्। कालिका समाचारमा अब खेल समाचार। सावित्रा भण्डारी एक्लैले टोलीका लागि 8 गोल गर्दा विभागीय टोली एपीएफले राजधानीमा जारी महिला राष्ट्रिय लिगमा चौधन्नीगढी नगरपालिकामाथि 14-0 गोलको फराकिलो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ येन्फाको मुख्यालयको मैदानमा सम्पन्न खेलमा जारी लिगमा कमजोर देखिएको चौधन्नीगढीमाथि गोलको वर्षा गरेको हो। फराकिलो जित निकालेको एपीएफले क्लबले राष्ट्रिय महिला लिग फुटबलमा आफ्नो अपराजित यात्रालाई आज पनि कायमै राखेको छ। फराकिलो जित निकाल्दा सावित्राका अलावा अनिता बस्नेत र अनिता केसीले समान 2-2 गोल गर्दा अनु लामाले र रबिना लामाले पनि 1-1 गोल गरेका छन्। आफ्नो हाफमा 7 गोल गरेको एपीएफले दोस्रो हाफमा पनि 7 गोल थपेर फराकिलो जित निकालेको हो। पहिलो चरणको खेलमा चौधन्नीगढीमाथि 22 गोल गरेको एपीएफले 7 खेलबाट स्पष्ट जित निकाल्दै शीर्षता कायमै गरेको छ। एपीएफले 7 खेलमा 21 अङ्क जोडेको छ। एपीएफले लिगमा अपराजित रहने एक्लो टिम बनेको छ। पराजित चौधन्नीगढीको यो लगातार 7औं पटकको हार रहेको छ भने चौधन्नीगढीले अहिलेसम्म तालिकामा अझै खाता खोल्न सकेको छैन। अङ्कविहीन रहँदै पुछारमा रहेको छ। अहिलेसम्मका खेल सम्पन्न हुँदा चौधन्नीगढीले सबै खेलमा गरेर कुल 86 गोल खाँदा 1 गोल गरेको छ भने एपीएफले 1 गोल पनि खाएको छैन। 7 खेल सम्पन्न हुँदा एपीएफले कुल 57 गोल गरेको छ।
एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। हडपिएको भूमिबारे काम गर्दा धम्की सुन्नु परेको प्रधानमन्त्री ओलीको भनाई। अबका दिनमा सीमाका विषयमा तथ्य प्रमाण सहित वार्तामा जाने उद्घोष। प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेको नेकपा अध्यक्ष प्रचण्डको आरोप। आफूहरूले पार्टीबाट निष्कासन गरेकोले ओलीबा समूह खोल्न अर्का अध्यक्ष नेपालको सुझाव। दक्षिण अफ्रिकामा अक्सफोर्डले निर्माण गरेको कोरोना खोपमा रोक। कोरोनाको नयाँ प्रकारमा खोप कम मात्रामै प्रभावकारी देखिएको जिकिर। र राजधानीमा जारी महिला राष्ट्रिय लिगमा एपीएफद्वारा चौदण्डी गढी 14 रनले पराजित। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।